शान्त हुनुहोस् शान्त हुनुहोस् मैले भनेपछि शान्त हुनुहोस् बहिनी प्लिज बहिनी प्लिज हजुर बिम्सेपछि एकदमै छटपटिरहेको छ के गर्ने होला बहिनी शान्त हुनुहोस् शान्त हुनुहोस् बहिनी मलाई यो सुई दिनुहोस् बहिनी प्लिज बहिनी शान्त हुनुहोस् बहिनी प्लिज शान्त खै आज त एउटा मुर्गा पनि फेला पार्न सकिएला जस्तो छैन। आजको दिन क्या झुर भयो, अहिलेसम्म एकजना पनि फेला परेको छैन। आपमाथि छिटो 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 आपमाथि तल तेरो के छ निकालिहाल नत्र मसँग त्यस्तो केही पनि छैन। अझ केही पनि छैन भन्छस्? विश्वास नलागे त चेक गरे भइहाल्छ नि। चेक त म गरिहाल्छु नि। मेरो तलासी लिन खोज्ने त हिँड्नुहोस्, पर ज्यानको माछा भने तसँग के निकाल। म त बुढे कौडी छैन, त्यही नभएर त शिकार खोजीमा हिँडेको। शिकारको खोजीमा? त पनि शिकारको खोजीमा, म पनि शिकारको खोजीमा। भन्नुको मतलब हाम्रो प्रोफेसन पनि एउटै, समस्या पनि एउटै, व्यक्ति मात्र फरक। त्यसो भए हामी यार साथी साथी। म शेखर। मेरो नाम त किरण हो, तर सबले मलाई किरा भन्छ। ओ, हामी एउटै लाइनका मान्छे रहेछौँ। ल तेरो पिस्तौल। अनि तेरो धन्दा कस्तो चल्दैछ? चौपट छ यार। अनि तेरो नि? मेरो नि खतम छ यार। खै अब यसरी चल्ला छैन, कुनै नयाँ आइडिया निकाल्नै पर्छ। यस्तो समस्या कसरी आयो यार? खै आर्थिक मन्दीले हो कि बेरोजगारीले हो? यस्तो कुरा गरेर केही फाइदा छैन, बरु जाउँ हेर शिकार खोजीमा। कि तँ जान्छस् भने जा, मेरो त यतै व्यवस्था भयो। यतै भयो? ऊ पर देखिनस् आउँदैछ, त्यही पनि झोला बोकेर। आज त गतिलै माछा पर्ने भयो। त्यो मेरो माल हो। कसरी तेरो माल हो? पहिला मैले देखेको मैले। ए मेरो माल है मेरो, किनभने यो एरिया मेरो हो। के को एरिया कुरा गर्छस्? जसको शक्ति उसको भक्ति। के रे देखेछु त रे?
त्यो बुढा त्यहाँबाट गइसक्यो। अहिले हामी एकअर्कामा लडिरह्यौँ भने त्यो पनि हातबाट फुत्केर जान्छ। हिँड। तैँले ठिक भनिस्, तर बाँड्नुपर्छ है त। ल ल 50-50 हिँड। ज्यानको माया छन् तँसँग जेसो सब निकाल। मसँग त्यस्तो केही पनि छैन हजुर। अझ छैन भन्छस्? हामीलाई ठेक्याउनु खोज्छस्? मैले छकाएको छैन हजुर। पार्टनर, यसो कुरामा विश्वास नगर है। विश्वास गर्ने त कुरै भएन नि, बरु यसको झोला खोतल्छु। पर्दैन, म खोज्छु त्यसलाई। त्यो त्यहाँ भएको सामान बोकेर कुलेलाम ठोक्नलाई? म त्यस्तो स्वार्थी छैन यार। तँ स्वार्थी छस् कि छैनस् भनेर त्यो निधारमा लेखेको छैन के अरे? त्यो ता म खोतल्छु। ल ल, तर भाग्नु पर्दैछ नि। 50-50 भनेपछि 50-50। मर्दले जे बोल्यो बोल्यो, गर्दन जाला तर वचन जाँदैन, बुझिस्? ठिक छ, चलो खोज। दामी दामी माल छ कि राम्रोसँग हेर है। छ तेरो दामी दामी सामान। ल के हो तेरो दामी दामी सामान? खुट्टा दामी दामी माल भन्टानेको त क्या झुर माल रहेछ। यी सबै काम लाग्ने पुस्तकहरू हुन्। नकरा मान्छे भने यस्तो छ, पुस्तकहरू चाहिँ सब लभ र प्रेमसँग सम्बन्धित। के हो तेरो चलामाला? पार्टनर, यसको चलामाला मलाई ठिक लागेन है। यसको चलामाला त कस्तो छ भनेर यसैले बताउँछ नि। पिस्तोल हातमा लिएर मानिसहरूलाई धम्काउँदै लुटपाट गर्दै हिँड्नु के ठिक चाल हो? मलाई लाग्छ यो ठिक चाल होइन। तर यस्तो बेठिक चालमा पनि तपाईहरूलाई एकजना व्यक्तिले प्रेम गर्नुहुन्छ, तपाईहरू कहिल्यै नाश नहौ भन्ने चाहनुहुन्छ र म यही प्रेमको बारेमा मानिसहरूलाई भन्दै हिँड्छु। अनि यी पुस्तकहरू पनि त्यही प्रेमसँगै सम्बन्धित छ। छाटिहाले नि प्रेमको भाषण। हामीलाई कसैको प्रेम श्रेमको मतलब छैन। यो सृष्टि नै ईश्वरीय प्रेमले भरिएको छ। यसलाई त केवल हेरिदिने आँखा अनि बुझिदिने मन चाहिन्छ, बस। हेर, मलाई प्रेमको पाठ नपढा। मैले प्रेमको परिणाम भोगेको छु। मेरो यो अवस्था पनि प्रेमकै परिणाम हो। प्रेमको परिणाम हो, प्रेमको परिणाम। म पूर्णिमालाई असाध्यै प्रेम गर्थेँ। सँगै बाँच्ने, सँगै मर्ने कसम खाएका थियौँ। उनी मेरो जीवनमा पूर्णिमाको जुन झैँ छाएकी थिइन्। साँचो प्रीति लाउनलाई, साँचो प्रीति लाउनलाई यो जिन्दगीमा, साँचो प्रीति लाउनलाई, साँचो प्रीति लाउनलाई मैले रोजे तिमीलाई, मैले रोजे तिमीलाई। यो जीवनमा चोखो माया लाउनलाई, चोखो माया लाउनलाई
जिन्दगीको सुनौलो बिहानी छ तिम्रो साथमा मेरो जीवनको भविष्यको सपना छ म छोड्न सक्दिन मेरो जिन्दगीको सुनौलो बिहानी हो सुनौलो बिहानी म बिर्सन सक्दिन मेरो जीवनको म बिर्सन सक्दिन मेरो जीवनको सुनौलो भविष्य भविष्य यो जिन्दगीमा साँचो प्रीति लाउनलाई साँचो प्रीति लाउनलाई मैले रोजे तिमीलाई मैले रोजे तिमीलाई तिम्रो मुस्कानमा मेरो जिन्दगीको सम्पूर्ण खुसी लुकेको छ तिम्रो नजरमा मेरो जीवनको सम्पूर्ण विश्वास गाँसेको छ म गुमाउन चाहदिन मेरो जिन्दगीको सम्पूर्ण खुसीलाई हो सम्पूर्ण खुसीलाई टुक्र्याउन चाहदिन मेरो जीवनको टुक्र्याउन चाहदिन मेरो जीवनको सम्पूर्ण विश्वासलाई यो जिन्दगीमा साँचो प्रीति लाउनलाई साँचो प्रीति लाउनलाई यो जिन्दगीमा साँचो प्रीति लाउनलाई साँचो प्रीति लाउनलाई पूर्णिमा मलाई तिमीले कहिले धोका नदेऊ है म तिमी बिना बाँच्न सक्दिनँ यदि तिमीले मलाई धोका दियौ भने म यहीँबाट हाम फालेर मर्छु दैट कहिले नि मर्ने कुरा गरेको के मैले धोका दिन्छ जस्तो लाग्छ लाग्न त लाग्दैन तर किन हो कहिलेकाहीँ यो मनमा चिसो पस्ने गर्छ तिमी सबै कुरा हल्का रूपले लिन्छौ त्यसैले होला मलाई साह्रै डर लाग्छ हेर किरण यो आकाशमा जबसम्म सूर्य र चन्द्र रहिरहन्छ तबसम्म हाम्रो माया अटल रहनेछ मेरो जीवन अस्ताएर गए तापनि यो सूर्य र चन्द्रलाई हेरी मेरो प्रेम सम्झिनु मबाट यस्तो धोका कहिले हुने छैन तिम्रो कसम म पनि तिमी बिना बाँच्न सक्दिनँ तिम्रो कसम तिमी पूर्णिमाको जुन झैँ मेरो जीवनमा सधैँ छाइरहनु है कसलाई खोज्नुभयो भाइ के तपाईँ किरण दाजु हो? हजुर मै हो किरण खासै केही काम त थिएन पूर्णिमा दिदीले यो तपाईँ कहाँ पुऱ्याइदिनु भन्नुभएको थियो त्यही पुऱ्याउन आएको नि ए धन्यवाद भाइ हवस् जानु भन्छ प्रिय किरण वास्तवमा जीवन भनेको घाम छाया जस्तै नै हुँदो रहेछ कहिले हाँसो कहिले रोदन कहिले मिलन कहिले बिछोड मनले नचाहँदा नचाहँदै पनि परिस्थितिले निम्त्याउँदो रहेछ सपनाको सागरमा डुबेर कल्पनाको महल बनाउन सजिलो हुन्छ तर सम्पूर्ण जीवन सपना मात्र देखेर बाँच्न गाह्रो हुँदो रहेछ मैले देखेको सपनालाई यथार्थमा पूरा गर्न सक्ने
मेरो कल्पनाको राजकुमार मैले आज मेरो जीवनमा पाएकी छु। मेरो सुनौलो भविष्यको यो मौकालाई गुमाएर म मूर्ख हुन चाहन्न। त्यसैले तिमीसँग बिताएका विगतका पलहरूलाई एउटा सपना मात्र सम्झी भुल्न चाहन्छु। तिमीले पनि मलाई बिर्सिदेऊ। आई एम सरी। उही निष्ठुरी पूर्णिमा। धोकेबाज, निष्ठुरी, तिमीले मेरो पवित्र प्रेमसँग किन खेलवाड गर्यो? किन? हामीले सँगै जिउने, सँगै मर्ने कसम खाएका थियौँ। तर आज यत्रो धोका किन दियो? पूर्णिमा, म तिमी बिना बाँच्न सक्दिन। बाँच्न सक्दैन भने के तिमी मर्छौ कायर भएर? त्यही पनि एउटा स्त्रीको कारण अर्को भुल गर्ने, अर्को पाप गर्ने। जाऊ त्यही पुलबाट हाम फालेर मर। वाह, क्या वफादार! मर्न जा भन्न साथ मर्न जान लाग्दैछ। त्यही पनि सत्यको सामना गर्न नसकेर भाग्ने सजिलो उपाय खोज्दै। यस्तो सुन्दर र अमूल्य जीवन आत्महत्या गरेर देह त्याग गर्ने के तिमीले कहिल्यै सोचेका छौ? यो जीवन दिनुहुने सृष्टिकर्ताले के ठान्लान्, के सोच्लान्? के तिमीले सोचेका छौ? सोचेका छैनौ। नतिजाको विचार पनि गरेका छैनौ। यो जीवन आत्महत्या गर्न दिएको होइन। आत्महत्या गर्नु मूर्खता हो, पाप हो, कायरता हो। म कायर होइन म। अरे के छ यार, तिम्रो त प्रेमिकाले पनि फुल सुँगाएर गयो भन्छ नि। आजकलका केटाकेटीहरू मुना मदन जस्ता कहाँ छन् र? मौका पाउने साथ फर्रै उडेर गइहाल्छन्। भाग्नु पनि किन नभागोस्? त्यत्रो धनी भेटाएपछि अरू के चाहियो? होइन, तिमी साथी भएर मलाई सान्त्वना दिन आएको कि जलाउन आएको? तिमीलाई जलाएर मैले के पाउँछु? ल भन त। कसको नाममा हो? के भयो किन यसरी मुडफ भएर किन हिँडेको? थाहा पाएँ मैले थाहा पाएँ। त्यही निष्ठुरीको कारणले गर्दा तिमी यसरी मुडफ भएर हिँडेको होइन त? सुनौ न, यसरी मुडफ भएर चाहिँ नि त्यो निष्ठुरीलाई तिमीले भुल्न सक्दैनौ। भुल्ने नै हो भने चाहिँ नि यो औषधि पिउनु पर्छ, बुझ्यौ? यो औषधि तिमीले पियो भने मात्रै तिमीले त्यो निष्ठुरीलाई भुल्न सक्छौ। त्यसको चोट, त्यसको सम्झना यसले मात्र बिर्साउन सक्छ। मैले पनि त यसकै सारामा त त्यो सारा दुनियाँलाई भुलाउने कोसिस गर्दैछु। किरण यता सुन न, मेरो कुरा सुन पहिला। सुन, तर दुनियाँले नि जडिया भन्छ, बुझ्यौ? तर मलाई के वास्ता छैन तिनीहरूले जडिया भनोस् कि जेसुकै भनोस्, बुझ्यौ? तिनीहरूले केही सोच्दैन। मेरो मनभित्रको घाउ उनीहरूले देख्दैन, देख्ने र बुझ्ने कोसिस पनि गर्दैन क्या, बुझ्यौ? एउटा तिमी त्यसलाई भुल्ने नै हो भने चाहिँ नि यो औषधि पिउनै पर्छ। ल यो औषधि तिमीले पिउनै पर्छ, बुझ्यौ? ल अलिकति ल पिउनै पर्छ। ल
लाउन कुर्सी ठिक छ खुसीको कडा छ म कहिल्यै पिउँदिन थिएँ। मलाई थाहा थियो जाड रक्सीले घरबार बिगार्छ, स्वास्थ्य बिगार्छ भनेर। तर त्यो निर्मोहीको कारणले आज म यो कुलतमा पर्न परेँ। म बाँच्न चाहन्न, म मर्न चाहन्छु। बिन्ती छ, मलाई मर्ने औषधि दिनुहोस् प्लिज सिस्टर। त्यस्तो के कुरा गरेको बहिनी तिमीले? यस्तो कल्कलाउँदो जीवन, सुन्दर जीवन कहिले नै मर्ने कुरा गरेको? यो जीवन तिमीलाई मर्नलाई दिएको होइन बहिनी, जिउनलाई दिएको। त्यसकारण तिमीले यो जीवन जिउनु पर्छ, जीवनको साँचो अर्थलाई बुझ्नु पर्छ बहिनी। म बाँच्न नै चाहन्न। त्यस्तो बाँच्नै मन नलाग्ने के कारण पर्यो, के दुःख आइपर्यो? मसँग गर्दा तिम्रो मन पनि हलुङ्गो हुन्छ। अनि तिमीले यो के गरेको त? हेर कस्तो मुटु कामिरहेको छ। यदि मलाई हार्ट एट्याक भएर केही भएको भए तिमी के गर्थे? यस्तो पनि कुरा गर्ने। हेर यो जीवनमा हामीले धेरै गर्नु बाँकी छ। हाम्रो सुनौलो सपनाहरू साकार पार्नु छ। कहाँको हार्ट एट्याक र हार्ट यस्तो कुरा कहिल्यै नगर तिमी। ओके आई एम सरी। ओके
तृष्ण जगाउने अङ्गल खोज्दा टाढा भाग्ने विपनीको बिउझाइमा पनि स्वप्निल जस्तो भन पार्ने स्वर्ग की परी हो कि धरती की कली तिमी स्वर्ग की परी हो कि धरती की कली तिमी स्वर्ग की परी हो कि धरती की कली तिमी स्वर्ग की परी हो कि धरती की कली तिमी स्वर्ग की परी हो कि धरती की कली तिमी स्वर्ग की परी हो कि धरती की कली तिमी रिमझिम रिमझिम बरसातमा छम छम भिजेर नाच्ने तिमी रिमझिम रिमझिम बरसातमा छम छम भिजेर नाच्ने तिमी स्वर्ग की परी हो कि धरती की कली तिमी स्वर्ग की परी हो कि धरती की कली तिमी स्वर्ग की परी हो कि धरती की कली तिमी स्वर्ग की परी हो कि धरती की कली तिमी ओ मिस्टर कुन संसारमा पुग्नु भयो ह कहाँ हुनु नि यही त छु तिमीसँगै होला अनेक किसिमको कुरा गरेर चाहिँ मलाई फुरुङ्ग चाहिँ पार्नु पर्दैन ल हेर मैले तिमीलाई फुरुङ्ग पार्नु खोजेको होइन भाइकै कुरा भनेको त हो नि भो पुरुष जातिको चाहिँ घर हुँदैन घरमा स्वास्नी भएर पनि बाहिर केटीहरू पकाउने हिँड्छ भन्छन् तपाईँको झन् के भयो हेर सोच्दा पनि के सोचेको यो स्त्री जातिको मनमा शङ्का बस्छ भन्थे यही हो मनको बाघले खाओस् नखाओस् मनको बाघले खाइसकेको होइन तिमीले मलाई अहिलेसम्म चिनेको छैनौ चिनेर नै त भनेको नि के रे चिनेरै त भनेको अरे पख तिमीलाई लु आयो को कबाबमा हड्डी हुन हड्डी चाहिँ होइन व्यक्ति चाहिँ होला ए यस्तो बेला आउनेलाई हड्डी नै भन्नु बुझ्यौ तिमी जे सुके भन म चाहिँ गए ढोका खोल तपाईँ अरे उर्मिला मलाई तिमीले चिनेनौ शर्मिला तिमी हो त तिमी त कस्तो चेन्ज भएको कस्तै राम्रो भयो कि विदेशको हावापानीले होला नि किन बाहिरै उभिरहेकी आउन भित्र जाऊ शर्मिला उमेश उमेश मेरो साथी शर्मिला नमस्ते शर्मिला साथी तिमी त कस्तो चेन्ज भएको बाटोमा भेटेको भए त मैले चिन्नै नसक्ने रूप रङ त त्यही हो नि मेरो कुरा त छोड बरु तिम्रो कुरा भन न जे छ तिम्रै अगाडि छ तिमीले देखिहाल्यौ
अनि सत्य तिमी कहिले आयो? 15 दिन जति भयो नि। एउटा घर किनौँ भनेर हेर्न आएको थिएँ र यताबाट जाँदा तिम्रो पनि याद आयो र फसिहाल्यो नि। अनि साथी भएर त्यसै बिर्सनु पनि त भएन नि, हैन? साँच्चै तिमी यहाँ के गरिरहेछौ? मेरो भन्नुको मतलब चाहिँ रोजीरोटीको लागि के गर्दैछौ? म एउटा स्कुलको अफिसमा काम गर्छु, उनी पनि त्यहीँ पढाउँछन्। पढे लेखेको व्यक्तिहरू भएर पनि जब 4-5 हजारको काममा के अडिरहेको, त्यो पनि अहिलेको जमानामा। यहाँको कामले त हातमुख जोड्न पनि गाह्रो पर्छ। मेरो सल्लाह मान्ने हो भने त उमेर हुँदा नै बाहिर गएर काम गरे असल हो। त्यहाँ त महिनामा नै 2-3 लाख कमिहाल्छ। 1-2 वर्ष बस्यो भने त जिन्दगी नै बनिहाल्छ नि। जानु पाए त राम्रो हुन्थ्यो नि, तर के गर्नु, मनले चिताएर मात्र भएन, औकात पनि त हुनु पर्यो नि। फेरि हामीलाई कसले लान्छ र? आजकलको जमाना कसले लानु पर्छ र? सक्यो भने आइडी किन्ने, सकेन भने आइडी वालाहरुसित कुराकानी मिलाएर जाने। फेरि भएन मेन पावर कम्पनीहरु पनि त थुप्रै छ नि, उनीहरुले नै अनेक युक्तिहरु निकालिहाल्छ नि। खाली इच्छा मात्र हुनु पर्यो नि। इच्छा मात्र भएर पनि त भएन, चाहियो पैसा। इच्छा भए युक्ति त 1000 निस्केला नि। फेरि भएन यो घर तिमीहरुको छँदैछ, यो बाहेक अरु के चाहियो? रात दिन यहाँ कमाई गरेर गुजारा त चल्ला, तर धन सम्पत्ति कमाउनु चाहिँ सक्दैनौ। साथीभाइको कारणले गर्दा भनिहाले, अन्यथा चाहिँ नसम्झनु। ल त म अब लागे है। एक कप चिया पिएर त जाऊ। हैन हैन, अहिले मलाई हतार छ, अरु बेला पिउला नि। नमस्ते। ल त। उर्मिला, तिम्रो साथी हड्डी चाहिँ होइन, बरु युक्तिको भण्डार पो रहेछन्। हेर, आज उनले मेरो आँखा खोलिदिन्। यहाँ रात दिन मेहनत गरेर यहाँको तलबले धन सम्पत्ति कमाउन, जग्गा जमिन जोड्न हामी कुनै हालतमा सक्दैनौँ। यो कुरा 100% सत्य हो। के हो? शर्मिलाले त तिम्रो मनकै कुरा भन्दै जस्तो छ नि। मनको कुरा मात्रै होइन, समस्याको समाधान पनि निकालिदिन्। तिमीलाई के को समस्या थियो र? कसरी समाधान गरिदियो? पहिलो कुरा त यत्रो ठुलो रकम कहाँबाट जुटाउने? हाम्रो निम्ति समस्या नै हो। कसरी जुटाउँछौ त? समस्याको समाधान पनि त भनेर गएकी छिन् नि। तर तिमीले साथ दिन्छौ भने मात्र है, कर चाहिँ लाउँदिन म। जिन्दगी भरि तिमीलाई नै साथ दिन्छु भनेर स्वीकार त छु नि। उर्मिला, मैले चिनेको एकजना साउ छ, यो घर केही समयको लागि उनकोमा धितो राखेर ऋण लिऊ। ऋण? ऋण। ऋण भन्ने बित्तिकै किन तिमी त्यसरी तर्सेको? ऋण भनेको नि कसैको पनि लिनु हुँदैन रे के? त्यही ऋणले पछि डुबाउन केही बेर लाग्दैन भन्छन्। भन्नेले त के भन्छन् के? तिनीहरू सबैको मुखमा बुझो हाल्न कसले सक्छ र? फेरि कुनै पनि काममा केही न केही रिस्क त भइहाल्छ नि। के तिमी तिम्रो साथी शर्मिला जस्तो सान भएको बन्न चाहदिनौ? त्यस्तो कुरा कुन स्त्रीले चाहदैन र? हाम्रो सुनौलो भविष्यको चाहना गर्छौ भने हामीसँग भएको उपाय नै यही हो। उमेश, मेरो जीवनको आधार तिमी नै हो। मेरो भविष्य तिम्रै हातमा छ। तिमीलाई जे ठिक लाग्छ, जे असल लाग्छ, तिमी त्यही गर। म तिम्रो हरेक काममा साथ दिन्छु। उर्मिला। उमेश। म त अहिले पनि भन्छु, घरबार बन्दगी राखेर ऋण लिने काम चाहिँ राम्रो होइन है। किन र साउजी? केही कारणले तिर्न सकेनौ भने अनुहार मात्र हेरेर बस्ने कुरै भएन। जसरी भए पनि असुली गर्नै पर्छ। त्यसरी असुली गर्दा तिमीहरूको बिजोग देख्न पर्छ। साउजी, कुरा जम्मा 6 महिनाको मात्र हो। त्यहाँ पुगेपछि काम पाइहालिन्छ। काम पाएपछि म कमाइहाल्छु। फेरि कमाएपछि तपाईँको रकम चुक्ता भइहाल्छ। केही डराउनु पर्दैन। भन्न त पहिला सबैले यस्तै भन्छ, तर पछि गएर कुरा अर्कै हुन्छ। तिमीहरूको अवस्था चाहिँ त्यस्तो नहोस्, बरु धेरै धेरै प्रगति होस्। रोटी चिल्लो मिठो, कुरा खस्रो मिठो। म तिमीहरूलाई 1 लाख मात्र दिन सक्छु। अहिले त त्यो घरको 6-7 लाख पो पर्छ त साउजी। भन्ने साथ किन्ने ग्राहक पनि त पाउनु पर्यो। फेरि तिमीहरूले अहिले नै बेच्न लागेको पनि त होइन।
जितो राखेर ऋण मात्र लिन लागेको त हो। हुन्छ भने लाने नत्र जाने। हुन्छ साउजी, अलिलाई त्यति भए पनि काम चलाउनु पर्यो। साँच्चै म्याद चाहिँ कति राख्ने? 6 महिनाको भए हुँदैन? 6 महिना हुन्छ, त्यति भए पुगिहाल्छ। ल ठिक छ, मैले 6 महिना नै लेखिदिएको छु, तर तोकेको म्याच चाहिँ नलागोस् है नानी। हुन्छ। सोच्न सक्दिन, बाँच्नै सक्दिन, बाँच्ने कल्पना पनि गर्न सक्दिन। उर्मिला, मलाई विश्वास गर, तिम्रो कसम, यु मस्ट बिलिभ मी। तिमी चाहदिनौ भने म अहिले पनि चाहदिन। सबै क्यान्सल गर्न सक्छु। फेरि मरहरले जान लागेको पनि त होइन, हाम्रो सुनौलो भविष्य बनाउन जान लागेको हुँ। छिट्टै कमाएर फर्केपछि हाम्रो घर सम्पत्ति त गर्नुपर्छ नि। यु मस्ट बिलिभ मी उर्मिला, यु मस्ट बिलिभ मी। I do believe you. मिस, उता गएर बारम्बार तिम्रो हाल खबर लिने गर है। म तिम्रो चिठीको सहारामा सम्हालिने कोसिस गर्नेछु। यसरी ऊ मलाई छाडी हाम्रो सुनौलो भविष्यको निम्ति रुपैयाँ, पैसा, धन सम्पत्ति कमाउने सपना देखेर विदेश गयो। अरूहरू पनि यसै गरी आफ्नो आफ्नो सुनौलो भविष्यको निम्ति विदेशिएर गएको मैले देखेको थिएँ। ऊ गएको त धेरै महिना भइसकेको थियो, तर पनि कुनै खबर थिएन। त्यसपछि मेरो मनमा अनेक किसिमको ज्वारभाटाहरू उठ्न थाले। बिरानो देशमा गएर कतै थला पो परे कि कसैको चङ्गुलमा पो परे कि, यस्तै किसिमको नाना थरीको शङ्का उपशङ्का मेरो मनमा उठ्न थाल्यो। ए, साउजी पो हुनुहुँदो रहेछ। नमस्कार साउजी। नमस्कार। बस्नु न। तपाईले गर्नुभएको 6 महिनाको भाका त अस्ति नै सकियो। साउजी हेर्नुस् न,
गएको यत्रो महिना भइसक्यो, अहिलेसम्म खबर सबर केही आएको छैन। परदेशमा गएर कतै बिरामी सिरामी भएर पो हो कि? यसो कसैसँग सोधौँ भने पनि अहिले उताबाट कोही पनि आएको छैन। उताबाट आउन साथ म तपाईँकोमा आइहाल्छु नि साउजी। त्यसैले साउजी केही समय कुरिदिनु पर्यो। ठिकै छ, केही समय कुरिदिउँला, तर कहिलेसम्म? कति महिना, कति वर्ष? सधैँ कुरेर त साध्य हुँदैन। एक दिन त असुली गर्नै पर्छ। त्यस दिन मैले कठोर व्यवहार चाहिँ गर्नु नपरोस् है नानी। मलाई त्यसो गर्न अलिक मन पर्दैन। साउजी त्यस्तो समय आउने नै छैन, तपाईँ निर्धक्क हुनुहोस्। भन्ने बेलामा सबैले त्यसै भन्छ, तर के गर्नु, व्यवहारमा पर्दा मुखले भने जस्तो कहिले हुँदैन। होइन, गएको यत्रो समय भइसक्यो, काम साम पाएर कमाइ धमाइ गरिसक्नु पर्ने, तर खोइ रकम। पैसा यता नपठाउनुको कुनै कारण छ कि? या उतैको रमझममा परेर कमाएको पैसा उतै उडाउँदै त छैन? त्यस्तो कारण त केही पनि हुनु नपर्ने। फेरि उहाँ चाड रक्सी तासमा पैसा उडाउने खालको व्यक्ति पनि त हुनुहुन्न। हेर नानी, भन्यो भने सानो मुख ठुलो कुरा हुन्छ, तर नभनौँ भने पनि कसरी? मलाई त उहाँको चाला मलाई ठिक लागेन है। उहाँ पक्कै पनि त्यहाँको डिस्को सिस्कोमा घुम्दै पैसा उडाउँदै होला। फुलमा भमरा घुमे जस्तै उहाँ पनि त्यहाँको फुलहरूमा घुम्न झुम्न के बेर। साउजी मैले चिनेसम्म त उहाँ त्यस्तो व्यक्ति नै हुनुहुन्न। हेर नानी, तिमीले संसार देखेकी छैन, तिमी अति नै सोझी छौ। यस मामलामा आफ्नै आमा बाबुहरूले छोराछोरीलाई, छोराछोरीले आमा बाबुलाई पनि मागिरहेका छन्। उनले धोका दिँदैनन् भन्ने केही ग्यारेन्टी छैन। जे होस्, तिम्रो विश्वास ठुलो छ, तिमीले धोका नपाओस्। ल अहिलेलाई म गएँ, नमस्कार। त्यो साउजीले भनेको कुरा एकदम ठिक हो। गएको 6 महिनाभन्दा बढी भइसक्यो, तर आजसम्म न कुनै खबर छ, न कुनै रकम। कतै मलाई धोका दिन लागेको त होइन? साउजीले भने जस्तै उताकै फुलहरूसँग डुलेर कतै मलाई भुलेको त होइन? या डिस्को सिस्को गएर कमाएको पैसा उडाउँदैछ कि? यस्तो त हुनु नपर्ने। यदि यस्तो हो भने त म बर्बाद हुन्छु, म बर्बाद हुन्छु।
पनि त्यति टाढाबाट चिठी आइपुग्न त समय लाग्छ नै। म पनि कस्तो मान्छे त्यसै अरूको कुरामा बहकेर व्यर्थमा के सोच्न पुगेछु के सोच्नु भएको? चिठी लिनुहोस्। प्रिय उर्मिला, धेरै धेरै सम्झना एवं मायाहरू। तिमीले सोच्दै होली कि म यहाँ परदेशमा आएर के गर्दैछु, काम पायो कि पाएन। यस्तै यस्तै पीर र चिन्ताले तिमीलाई दिनरात सताएको होला। परदेशमा पाइला टेक्दैमा पैसा कमाइदो रहेनछ। म यहाँ आएदेखि नै कामको खोजीमा भौँतारिरहेको छु। साथै तिम्रो याद र मायाले दिनरात सताइरहेको छ। कहिले त तिम्रो याद र मायाले गर्दा अहिले नै घर फर्कौँ कि जस्तो लाग्छ। तर फर्कौँ पनि कसरी? साहुको ऋण आँखा अगाडि झल्झली आउँछ। त्यसै फर्कौँ भने साहुको माधितो राखेको तिम्रो घर उम्केला भन्ने डर। अब के गर्ने? जसरी भए पनि जुक्ति त निकाल्नै पर्यो। त्यही क्रममा एक दिन सरलासँग मेरो भेट भयो। बिस्तारै हेलमेल पनि बढ्न थाल्यो। थाहै नपाई हामी बीच माया बस्न गएछ। उनी म बिना बाँच्न सक्दिनन् अनि म पनि। तर उर्मिला, तिमी चिन्ता नगर। धितो राखेको तिम्रो घर निखन्ने कर्तव्य मेरो हो। म जसरी भए पनि तिम्रो ऋण तिरिदिन्छु। मलाई माफ गर, म तिम्रो प्रेममा अडिग रहन सकिनँ। उही उमेश। पुरुषहरूको भर हुँदैन भनेको यही हो। उमेश, तिमीले मलाई किन धोका दियौ? तिमी किन धोकेबाज भयौ? धोकेबाज! मेरो पवित्र प्रेममाथि यत्रो धोका किन गर्यौ? किन? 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 तिमीले मेरो विश्वासमाथि ठुलो धोका गर्यौ। धोकेबाज! अब म तिमी बिना बाँच्नै सक्दिन। अरे धोका बन्द। मैले यो नशा काटेर मर्ने प्रयास गरे, तर म मर्न सकिन। मलाई किन बचाउनु भयो सिस्टर? किन? म बाँच्न चाहन्न सिस्टर, म मर्न चाहन्छु। बहिनी, तिमीलाई बचाउने हामी होइनौँ, उहाँ हुनुहुन्छ। उहाँले दिनुभएको ज्ञान र बुद्धिमा हामीले त केवल प्रयास मात्र गरेका हौँ। हाम्रो प्रयास र कोसिसले हामीले कसैलाई जीवन दिन सक्दैनौँ। जीवन दिने र लिने हाम्रो हातमा छैन। तर तिमीले प्रेममा धोका पायो भन्दैमा आत्महत्या गर्नु यो ठिक होइन। यो बुद्धिमानी होइन बहिनी, यो एउटा ठुलो भुल हो, पाप हो, अधर्म हो। उताबाट फर्केपछि हाम्रो बिहे गर्ने योजना थियो, तर मेरो प्रेम र विश्वासमाथि यत्रो धोका भयो। म कसरी सहने, कसरी जिउने, कसको सहारामा जिउने? यस्तो कुराहरू मै माथि मात्र किन पर्छ? म 6 महिनाको छँदा मेरो बाबा बित्नु भयो। मलाई सबैले बाबा टोकुवा भनेर भन्न थाल्यो। तैपनि म ती सब सहेर मेरो आमाको सहारामा बाँचिरहेकी थिएँ। त्यही आमा पनि
बित्नु भयो। त्यसपछि त झन् सबैले मलाई बाबा आमा टोकुवा कुलाङ्गानी हराछिनी आदि आदि भन्न थाले। त्यही समय नै मेरो बाँच्ने इच्छा नै थिएन। फेरि उमेश मेरो जीवनमा आयो। उसले मलाई बाँच्ने प्रेरणा र सुनौलो भविष्य देखायो। तर अहिले उसैले मलाई धोका दियो। अब म कसको निम्ति जिउनु, कसको सहारामा जिउनु? तसर्थ मेरो अगाडि मर्नु बाहेक अरू कुनै विकल्प देखिन। त्यसैले मर्नु सजिलो उपाय चुन्यौ। सत्यको सामना गर्न नसकेर भाग्न खोज्यौ। यो राम्रो होइन, यो एउटा गलत कार्य भयो बहिनी। यो संसारमा हामीले धेरैबाट धेरै कुरामा धोका पाउन सक्छौँ। एउटा दुधे बालकलाई आफ्नो आमाले छोडेर जान सक्छ। आमा बाबाले छोराछोरीलाई धोका दिन सक्छ र छोराछोरीले आमा बाबालाई, साथीले साथीलाई, प्रेमीले प्रेमिकालाई। यो संसारमा धेरै धोकाहरू हुन सक्छ। तर कसैले धोका दियो भन्दैमा आत्महत्या गरेर मर्नु चाहिँ ठिक होइन। बेसहारा भएपछि के गर्नु त? बहिनी, सत्यको सामना गरेर हामीले बाँच्ने कोसिस गर्नुपर्छ। तर हाम्रो कोसिस र परिश्रमले यो कदापि गर्न सक्दैनौँ। त्यसै कारण हामीलाई हरेक कदममा साथ दिने एकजना हुनुहुन्छ। को एकजना? मेरो कोही छैन। अब मेरो जीवनमा कोही छैन र यो संसारमा अब मलाई साथ दिनेवाला कोही छैन, कोही छैन। बहिनी, तिमीले हरेस खानु पर्दैन। तिम्रो हृदयको खावरलाई, चोटहरूलाई निको पार्ने प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। उहाँले तिम्रो यो अवस्थामा पनि प्रेम गर्नुहुन्छ। उहाँको प्रेमलाई बुझ र उहाँको प्रेममा डुब्न सिक। उहाँले तिमीलाई कहिले पनि धोका दिनुहुने छैन। अनि त्यसपछि फेरि के भयो त? भन्न के भयो? जाँड रक्सीको सेवनबाट उनलाई भुल्ने धेरै प्रयत्न गरे। यो के हो तेरो चाला? यसरी जीवन चल्छ? त्यो कुकुरनीले धोका दियो भन्दैमा यसरी बौलाएर हिँड्न पर्छ? खुट्टा भए जुत्ता जति पनि पाइन्छ। मर्दको बच्चा भएर लाची भएर जिउने? भन, मलाई भन, कस्तो कस्तो केटी चाहिन्छ तँलाई? घरमा आएको छैन, किच गरेर त्यो छोड्दैन केटी कुरा। अलिक पुगेन, अलिक पैसा छैन। चुप लाग, कति धोक्नु पर्ने? तँलाई पैसा दिँदा दिँदा ब्याङ्कमा राखेको पैसा सबै सिधिसक्यो। तेरो बाउले पठाएको सुन चाँदी पनि सबै मैले बेचिसके। तँलाई म फुटेको कौडी दिदिनँ। गइहाल, निस्केर जाइहाल। जान्छु के? जा भने जान्छु के? जा भने जान्छु के? यसो पालेको बसन्तमा एउटा फुल, यो त मेरो साथी पो। पक्कै यो त मेरै साथी हो। यसले नि आमामा त्यो निष्ठुरीलाई मजाले भुलेर जिउनु सकेको छ। मेरो चोट अरूलाई थाहा छैन,
तर यसलाई थाहा छ, यसको पनि चोट अरूलाई थाहा छैन, तर मलाई थाहा छ। हामी दुईजनाको कथा झन्डै सेम टु सेम एउटै हामी दुईजनाको कथा। हेर हेर यिनीहरूको बिजोक धोक्न पायो भन्दामा आँखा नहेरी धोक्ने, धोका पायो भन्दामा यसरी गति छाडेर हिँड्ने। यस्तै हो भने तिमीहरू यो लोकबाट परलोक पुग्छौ। तँ साथी भएर पनि यस्तो के भनेको? साथी भयो भन्दामै यथार्थ कुरा लुकाउनु भएन नि, यसैले यथार्थ कुरा भनेको नि। ए त्यसो भए ठिक छ। कदापि ठिक छैन। अब फेरि के ठिक छैन? यस्तो अवस्था देख्दा देख्दै छोडेर जानु ठिक छैन। अब त्यसो भए मैले चाहिँ के गर्नु पर्यो? घर पुर्याइदिनु पर्यो। घर? आजकल यो घरै त जाँदैन। अब फेरि यसलाई मैले कसरी घर पुर्याइदिनु? बोकेर यसलाई म बोक्न त सक्दिनँ। ल पाखन ल बोक्नु पहिला बोतल त पिहाल्नु। त घरसम्म त पुऱ्याइदिन्छु नि। अलिक मजाले तेरो घर आइपुग्यो। बल्ल आइपुग्यो। कसलाई लिएर आएको? तपाईँको छोरालाई। यो कुलङ्गालाई किन ल्याएको? कसले भनेर ल्याएको? बाटोमा फ्ल्याट भएको रहेछ, सबैले देख्ला र तपाईँहरूको बेइज्जत हुन्छ भनेर ल्याइदिएको। यसले हाम्रो घरको बेइज्जत गर्नुसम्म गरिसक्यो। यो कुलङ्गार हाम्रो निम्ति मरिसक्यो। यसलाई यहाँ ल्याउन पर्दैन। यो कुलङ्गारले घरको सर सामान पैसा सबै बेचेर घरै रित्याइसक्यो। अब यो मरे पनि हामीलाई मतलब छैन। ए जडिया, तैँले नै यसलाई बिगारेको होइनस्? सबै दुःख पीर बिर्सनलाई यसको सहारा लिन पर्छ भन्दै जाँड धोकाउने जडिया बनाउने तै होइनस्? लैजा, तैँले नै लगेर यसलाई पाल। यहाँ किन ल्याउँछस्? पैसा चाहेर चोराउन ल्याएको? लैजा। यसलाई त यसको घरमा पो ल्याइदिएको त। आफ्नो घरमा लगेर साध्य हुँदैन। यसलाई त यहीँनिर छोडिदिनु पर्छ। भरे कतै परलोक सिधार्यो भने चाहिँ फेरि अप्ठ्यारो पर्छ नि। साला यो जडियालाई नि यहीँनिर छोडिदिनु पर्छ। ए जडिया नमर त साला। मैले प्राणभन्दा बढी माया गरेको मेरो प्रेसीले मलाई सुईको समेत नदिए एउटा सम्पत्तिवालासँग भागेर गई। बाबा आमा भन्दा बढी भर परेको मेरो साथीहरूले मित्रतालाई खालि खानु पिउनु र सोर्नु मात्र सम्झे। परेको बेलामा स्वार्थी भएर भागे। त्यसैले मलाई प्रेमसँग घृणा छ। I hate love. You don't understand. I hate love. भाइ, त्यो त सांसारिक प्रेम हो, भावनात्मक प्रेम हो। हामी यो संसारमा धेरै जनाबाट धोका पाउन सक्छौँ, तर मैले भन्न खोजेको प्रेम त्यस्तो प्रेम होइन। तपाईले भन्न चाहनु भएको कस्तो प्रेम हो र? के यो संसारमा कुनै स्वार्थरहित प्रेम हुन सक्छ? त्यस्तो प्रेम यो संसारमा कुनै पनि हुन सक्दैन। किन नहुनु? छ, भएर नै त मैले भन्न खोजेको हुँ। हेर्नुहोस् भाइ, पिताको प्रेममा कुनै स्वार्थ हुँदैन। पिताले हामीलाई कहिल्यै कुनै पनि हालतमा धोका दिनुहुन्न। पिताको प्रेम, पिताको प्रेम, पिताको प्रेम। हेर्नुहोस्, यस्तो कुरा मेरो अगाडि नगर्नुहोस्। तपाईँलाई के त कस्तो हुन्छ पिताको प्रेम? मैले भोगेको छु पिताको प्रेम कस्तो हुन्छ। खुब नेताभरि लेख्छु छ। मैले भोगेको छु पिताको प्रेम। हाम्रो पनि सानो घर थियो, सुख थियो, शान्ति थियो।